कति बजे उजालै थियो कति भयो 9:30 तिर भएको ल हो त्यस्तै हो 9:30 तिर भएको छ 9:30 तिर हो तिमी त हामीले हो हामीले म यो 9:30 तिर भएको रहेछ हो त्यो उजाउ त्यो यहाँ खलासी भाइ पनि रहेछ कि त्यो खलासी भाइ चाहिँ बाटोमै हाम फारेछ कि म उसको फोटो पनि पठाउँछु नि ल दिपको छपरमा त बन्द रहेछन् झरेको 9:30 तिर 9:30 बजे कहाँबाट आएको थियो गाडी चाहिँ हजुर गाडी चाहिँ कहाँबाट आएको गाडी चाहिँ यो बजारबाट आएको कसरी चाहिँ यो पल्ट्यो कसरी पल्ट्यो यो गाडी चाहिँ भन्दैछ त्यो चाहिँ थाहा भएन नि तिमी पनि त्यो गाडीमा थियो थियो ड्राइभर त अहिले त हस्पिटल छ निकै उसलाई लाग्यो छैन अलि हामीले ड्राइभर पनि भागियो होइन नि ड्राइभर त भागेन नि ड्राइभर त कुटी कुटिरहेको थियो नि कुटी गाडी के सामानसँग थियो हजुर गाडी के सामानसँग थियो सामानसँग थिएन खाली थियो हजुर खाली थियो खाली थियो ड्राइभर त माथि उत्र्यो कि माथि झऱ्यो कि कहाँ झऱ्यो ड्राइभर चाहिँ ड्राइभर चाहिँ खासमा भन्नुपर्दा चाहिँ यो उस भयो गाडीले चाहिँ त्यो त्यो भित्रको स्केच भयो क्या स्केच गाडी त्यो अलिकति अलिकति त्यो उस त्यो सिडी चाहिँ अलिकति अलिकति बेल्नु भाइ पनि गाडीसँगै थियो अँ थियो नि भाइलाई लागेन अँ लागेन भाइ चाहिँ कसरी झऱ्यो हजुर भाइ चाहिँ कसरी झऱ्यो त म चाहिँ ब्यागमा थियो कि अगाडि पछाडिपट्टि तिमी उफ्र्यौ गाडीबाट हजुर पहिला हेर्नुहोस् यो पहिला उयो उस थियो नि त्यो के अरे त्यो सिडी सिडीमा चाहिँ पहिला उस भयो लाग्यो अब लागेर त्यो उस थियो नि बोरा अब गाडी गाडी ब्याग पनि गएन अगाडि पनि गएन अनि बोरा निकाल्दै बोरा कति निकाल्दै निकाल्दै अनि चाहिँ अगाडि अगाडि जाँदाखेरि चाहिँ नालीमा पस्यो नालीमा पसेर चाहिँ त्यो उयो भित्ता ठोकेको त्यो उयो भित्ताको घर ठोकेर चाहिँ अनि त्यो त्यो उस नि त्यो त्यो दाहरू त्यो दाहरूले चाहिँ रोक्दै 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 चाहिँ उयो तल अलिक अलिकति मुनि अलिकति ठिक मुनि त्यो लागेको लागेको जग्गाको अलिक मुनि भित्र रोकेर चाहिँ त्यो ड्राइभरले चाहिँ अब उस भन्नु रोक्यो रोक्दै चाहिँ त्यो आफूले दरवाजा निकालेर चाहिँ पटापट कुट्यो कुटेर चाहिँ म मलाई डर लाग्यो अनि डर लागेर चाहिँ म झरेर चाहिँ अनि मलाई त्यहीँको चाहिँ ड्राइभरले कुटेछ नि त उसलाई ड्राइभरले होइन त्यो उसको त्यो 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 मालिक छ नि माथि माथि गाडी ए त्यो घरको घरको मालिक त्यो घरको मालिकले चाहिँ कुटेको त्यो त्यो घरको मालिकले चाहिँ के भयो त्यो ड्राइभरले चाहिँ के भन्यो भने त्यो ड्राइभरले चाहिँ त्यो ड्राइभरले चाहिँ म अलिकति भएको थियो नि अलिकति लागेको थियो म पैसा दिएछु भन्दै भन्दाखेरि पनि न त मेरो फोन नम्बर लैजाऊ भन्दाखेरि पनि उस भनेको हिर्कायो ड्राइभरलाई होइन कसलाई भनेको थियो अनि चाहिँ गाडी लग्यो क्या गाडी अगाडि बढायो अगाडि बढाउँदाखेरि चाहिँ अगाडि बढाउँदाखेरि नालीमा खस्यो नालीमा झऱ्यो क्या नालीमा भित्ताको भित्ताको नालीमा झरेर चाहिँ त्यो ब्याकपट्टिको उस नि त्यो एङ्गल त्यसले चाहिँ लाग्यो लागेर चाहिँ अलिकति के भयो ड्राइभरलाई केही लाग्यो ड्राइभर लाग्यो ड्राइभर भाइलाई पनि लागेन भाइ पनि गाडीसँग समक्ष थियो तिमी चाहिँ गाडीको ब्याकमा थियौ ब्याकमा भाइ चाहिँ उफ्र्यो अन्त ड्राइभर चाहिँ कति बेला उत्र्यो ड्राइभर चाहिँ थाहा भएन नि ड्राइभरले चाहिँ त्यो त्यो नालीभित्र त्यो त्यो नालीमा चाहिँ त्यो उस भयो के भयो नालीमा चाहिँ त्यो चक्का झऱ्यो नालीमा चक्का झऱ्यो यो त गाडी त अन्त तिम्रो त फर्स्टमा माथि माथि भन्दाखेरि त्यो नालीमा झऱ्यो चक्का चक्का झर्दाखेरि त्यो अलिकति चापेर चाहिँ त्यो लाग्यो लाग्यो त्यो भित्ताको उसलाई घरको छेउकोलाई लाग्यो अन्त त्यहाँदेखि चाहिँ घरको मान्छे निस्केर चाहिँ होइन घरको मान्छे त अगाडि नै निस्क्यो निस्केर चाहिँ हिर्कायो निस्क्यो भने अलिअलि उस भयो क्या अनि ठोकिँदाखेरि चाहिँ निस्क्यो घरको मालिक अन्त के भन्यो अनि चाहिँ उयो अलिकति त्यो पछि आएको थियो त्यो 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 घरको मालिक पनि पछि आएर चाहिँ त्यो पछि आएर चाहिँ त्यो गाडी रोक्यो गाडी रोकेर चाहिँ अब त्यो ड्राइभर ढोका नतान्ने नै अब त्यो मालिकले नै ढोका तानेर पटापट कुटेर गाडी चाहिँ कसको हजुर सुभाषको सुभाष थामी सुभाष थामी
कुदाउने चाहिँ माइकल माइकल थामी माइकल थामीलाई चाहिँ हस्पिटल अस्पताल लगेको छ। यो दुर्घटना चाहिँ 9:30 नै भनिँदैछ किनभने हाम्रो पनि हामीलाई पनि थाहा थिएन मेरो पनि घर गोलाई पर्छ तर मेरो माया चाहिँ यहाँनिर समाजको एउटा म्यासेज आउँदा चाहिँ म्यासेज पढ्दाखेरि चाहिँ म पनि हतास बत्ती लिएर चाहिँ जाँदाखेरि गाडी चाहिँ पल्टिसकेको थियो तर गाडी पल्टिसक्दाखेरि चाहिँ त्यहाँनिर पुलिसहरू पनि आइसकेको थियो अनि त्यहाँ जो गाडीको मालिक ड्राइभर बस्ने त्यो गाउँलेहरू पनि आइपुगेको थियो उनीहरूलाई सोद्धाखेरि चाहिँ यो 9:30 नै झरेको भन्दैछ र यो जो गाडीमा हिँड्ने खलासी भाइ छ त्यो भाइ चाहिँ त्यो गाडीको अलिकति त्यो जुन चाहिँ जग्गाबाट चाहिँ गाडी झरेको थियो त्यो जग्गादेखिको अलिकति माथि नै ऊ चाहिँ त्यो उत्रिहालेछ त्यहाँ अलिकति अब उत्रिँदाखेरि चाहिँ त्यो भाइ र मुनि ड्राइभर जब गाडी पल्टेपछि चाहिँ झरेपछि चाहिँ ड्राइभर पनि त्यहाँबाट हाम फालेर निस्किएछ हाम फालेर निस्किँदाखेरि चाहिँ गाडी चाहिँ त्यतिकै छोडिँदा गाडी चाहिँ यहाँ तल हाम्रो जुन चाहिँ एसएसके स्कुल छ हौ त्यहाँसम्म आइपुगेको रहेछ र चोट चाहिँ अब त्यति लागेको जस्तो चाहिँ लागेन। यो जुन दुर्घटना भयो त्यसमा के क्षतिग्रस्त कति के भयो कसैलाई? क्षतिग्रस्त त अब ड्राइभर अलिक चोट लागेको होला अनि गाडी चाहिँ अब अलिकति क्षतिग्रस्त नै भएको छ र अब यो माथि जुन चाहिँ बाटो मुनिको जुन चाहिँ घर छ त्यो घरलाई अलिकति ड्यामेज जस्तो चाहिँ झरिएछ हौ गाडी। यो डिस्टेन्स त अब कति भन्नु तपाईँलाई झन्डै कति फिट जस्तो छ? कुनै घरहरूलाई दुर्घटना भयो 150 फिट जस्तो होला। अब क्षतिग्रस्त भन्दाखेरि चाहिँ त्यही बाटो मुनिको अलिकति भर्खरै बनिएको यहाँ हाम्रो अमृता घिमिराजको घर छ र उहाँको घरमा चाहिँ अलिकति क्षतिपूर्ति पुऱ्याएको छ भन्ने कुरा जानकारी आएको छ र उहाँको सुपुत्र जो चाहिँ छ उहाँको छोरा बुहारी पनि अहिले भर्खरै थानामा गएको छ।